नमस्कार, बी न्यूजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। भ्रष्टाचार विरुद्धको दुई संस्था बीचमा मंगलबार अन्तर्क्रिया सम्पन्न। प्रमुख जिल्लाधिकारी शर्माद्वारा स्थानीय तहमा पुगी अन्तर्क्रिया र अनुगमन गर्नुपर्ने धारणा व्यक्त। गुल्मीमा थप 16 जनामा कोरोना संक्रमणको पुष्टि। यो सँगै जिल्लामा संक्रमितको संख्या 48 पुग्यो। नेपाली कांग्रेस गुल्मीद्वारा सरकारको ध्यानाकर्षण। भाइरस संक्रमणबाट मृत्यु भएका शिक्षकको उपचारमा चरम लापरवाही भएको उल्लेख। र मुसिकोटका कोरोना संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य। थप सतर्कतासहित सोही क्वारेन्टिनमा राखेर उपचार गरिने। समाचार अब विस्तारमा। भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मी र अख्तियार दुरुपयोग अनुसन्धान आयोग क्षेत्रीय कार्यालय बुटवलको बीच मंगलबार अन्तर्क्रिया सम्पन्न भएको छ। प्रमुख जिल्लाधिकारी भरत कुमार शर्माको अध्यक्षता, अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवलका प्रमुख श्री डाक्टर भीष्म कुमार भूषालको प्रमुख आतिथ्यता र संस्थाका अध्यक्ष पदम प्रसाद पाण्डेको सञ्चालनमा सम्पन्न उक्त कार्यक्रममा संस्थाका पदाधिकारी र सदस्यले अख्तियार दुरुपयोग अनुसन्धान आयोग संस्था बीचको सहकार्य बलियो बनाउनु पर्ने धारणा राखेका थिए। प्रमुख अतिथि डाक्टर भूषालले भ्रष्टाचार विरुद्धमा आम नागरिकलाई ऐक्यबद्धता बनाउन संस्था थप सक्रिय हुनुपर्ने बताउनु भएको छ। त्यस्तै प्रमुख जिल्ला अधिकारी शर्माले जिल्ला प्रशासन कार्यालय र भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्थाका बीचमा सहकार्य भइरहेको बताउँदै सबै स्थानीय तहमा पुगी अन्तर्क्रिया र अनुगमन गर्नुपर्ने धारणा व्यक्त गर्नु भएको थियो। मंगलबार गुल्मी जिल्लामा थप 16 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। प्रादेशिक प्रयोगशाला रूपन्देहीमा गरिएको परीक्षणमा थपिएका संक्रमित मध्ये इस्मा गाउँपालिकामा 9 जना, मालिका गाउँपालिकामा 2 जना र गुल्मी दरबार गाउँपालिकामा 4 जना साथै रेसुङ्गा नगरपालिकामा 1 जना थपिएको प्रमुख जिल्लाधिकारी भरत कुमार शर्माले बताउनु भएको छ। थपिएका संक्रमितहरू मध्ये इस्मा गाउँपालिकाका 40 वर्षका, 18 वर्षका, 27 वर्षका, 21 वर्षका, 23 वर्षका, 1 वर्षका, 25 वर्षका, 34 वर्षका र 30 वर्षका रहेको गाउँपालिकाका उपाध्यक्ष विमला खत्रीले बताउनुभयो। त्यस्तै मालिका गाउँपालिका वडा नम्बर 5 का 19 वर्षका र 22 वर्षका पुरुष रहेको गाउँपालिकाका प्रवक्ता शोभाकर गिरीले बताउनु भएको छ। गुल्मी दरबार गाउँपालिकामा वडा नम्बर 2 का 30 वर्षका र 36 वर्षका र वडा नम्बर 3 का 38 वर्षका र 21 वर्षका पुरुष रहेको गाउँपालिकाका स्वास्थ्य संयोजक नारायण अर्यालले बताउनु भएको छ। त्यस्तै रेसुङ्गा नगरपालिका वडा नम्बर 10 का 20 वर्षका रहेको स्वास्थ्य संयोजक बोम अर्यालले बताउनु भएको छ। भारतबाट आएर क्वारेन्टिनमा बसेका युवाहरूको लिएको स्वाब परीक्षण अनुसार कोरोना संक्रमणको पुष्टि भएको हो। इस्मा गाउँपालिकामा एउटै क्वारेन्टिनमा बसेकाहरूमा कोरोना संक्रमण पुष्टि भएको छ। थपिएका सँगै जिल्लामा संक्रमितको कुल संख्या 48 पुगेको छ। जिल्लामा थपिएका संक्रमितहरू रुरुक्षेत्र गाउँपालिकामा 3 जना, सत्यौती गाउँपालिकामा 4 जना, चन्द्रकोट गाउँपालिकामा 2 जना, छत्रकोट गाउँपालिकामा 1 जना, रेसुङ्गा नगरपालिकामा 7 जना, गुल्मी दरबार गाउँपालिकामा 4 जना, इस्मा गाउँपालिकामा 9 जना, मालिका गाउँपालिकामा 2 जना, धुरकोट गाउँपालिकामा 3 जना, मदानी गाउँपालिकामा 2 जना, मुसिकोट नगरपालिकामा 11 जना गरी 48 जना पुगेका छन्। संक्रमित मध्ये 2 जना उपचारपछि निको भएका छन् भने जिल्लामा कोरोना संक्रमणबाट 2 जनाको ज्यान गएको छ। नेपाली कांग्रेस गुल्मीले सरकारको ध्यानाकर्षण गराउँदै ज्ञापन पत्र बुझाएको छ। हेरौँ सहकर्मी सुशील विश्वकर्माले तयार पार्नु भएको एक रिपोर्ट। नेपाली कांग्रेस गुल्मीले सरकारको ध्यानाकर्षण गराएको छ। मंगलबार प्रधानमन्त्रीलाई प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र बुझाउँदै कोरोना भाइरस कोभिड-19 को महामारी, त्यसबाट उत्पन्न परिस्थिति, तत्कालीन एवं दीर्घकालीन प्रभाव र नेपाल सरकारको भूमिका र तत्काल गर्नुपर्ने कार्य लगायतका विषयमा ध्यानाकर्षण गराएको हो। ज्ञापन पत्र हस्तान्तरण गर्दै नेपाली कांग्रेस गुल्मीका सभापति भुवन प्रसाद श्रेष्ठले क्वारेन्टिनको अवस्था अत्यन्तै दयनीय रहेको बताउनु भएको छ। उहाँले क्वारेन्टिनहरू सजाय गृहको रूपमा, बन्दी गृहको रूपमा रहेको उल्लेख गर्नु भएको छ। देश वास्तवमा हरेक हिसाबले अस्तव्यस्त भइरहेको छ, अर्थतन्त्र डामाडोल भइरहेको छ र हाम्रो नेपाली कांग्रेसले बारम्बार यो सरकारलाई हरेक कुरामा सजग बेलामै चाहिँ गराउँदै आएको छ। तर वास्तवमा प्रतिपक्षले रचनात्मक सहयोग गर्दा गर्दै पनि नेपाली कांग्रेसको तर्फबाट यो सरकारलाई यो महामारी प्रकोपका विरुद्धमा एकाकार भएर हामी अगाडि बढिरहँदा पनि
यो सरकारले वास्तवमा चाहिँ जनताको जीवनमाथि, जनताको स्वास्थ्यमाथि वास्तवमा अत्यन्तै खेलवाड गरेको हामीले वास्तवमा चाहिँ निष्कर्ष निकालेका छौँ। अहिले पछिल्लो पटक कोभिड-19 को नाममा यति ठुलो भ्रष्टाचार बढेको छ। अहिले वास्तवमा चाहिँ आम जनताहरू, तल्लो तहका सम्म जनताहरू अहिले चाहिँ भ्रष्टाचारले वास्तवमा चाहिँ आक्रान्त छन्। अनावश्यक रूपमा राज्यले फजुल खर्च बढाएर राज्यमाथि अनावश्यक रूपमा भार बढाइरहेको समेत बताउनु भएको छ। सरकारले वास्तवमा फजुल खर्च घटाउने एकातिर चाहिँ भनिरहेको छ, तर अर्कोतिर चाहिँ राष्ट्रपति कार्यालयमा करोडौँको कार्पेट किन्ने, राष्ट्रपतिलाई पाइखाना बनाउने, मन्त्रीहरूलाई जिमखाना बनाउने कैयौँ फजुल खर्चहरू अहिले वास्तवमा चाहिँ सरकारले बढाएर अहिले चाहिँ राज्यमाथि अनावश्यक रूपमा चाहिँ भार बढाइरहेको कुरा हामी सबैलाई थाहा छ। 10.5 अरबभन्दा बढी यो प्रकोपमा खर्च भयो भन्ने सरकारले पछिल्लो पटक नागरिक स्तरबाट यसको चाहिँ व्यापक रूपमा चाहिँ विरोध भयो। जनताले वास्तवमा चाहिँ राहतको महसुस गर्न सकेनन्। जनता जब चाहिँ सडकमा निस्किएर यथार्थ चाहिँ हिसाब किताब चाहिन्छ भनेर माग्दै गर्दा झन्डै चाहिँ 8 अरब र केही करोड चान्चुनको चाहिँ हिसाब बुझाउन चाहिँ सरकार बाध्य भयो। र यदि जनस्तरबाट यसको विरोध नभएको भए हामीलाई लाग्छ झन्डै 1.5-2 अरब रुपियाँ दाम यस्तो महाविपत्तिको बेलामा पनि सरकारले वास्तवमा चाहिँ भ्रष्टाचार गर्ने नियत राखेको कुरा अहिले चाहिँ छर्लङ्ग भएको छ। सभापति श्रेष्ठले क्वारेन्टिनमा रहेका नागरिकले उपचार नपाउने अवस्था रहेको उल्लेख गर्दै कोभिड-19 को नियन्त्रणका लागि PCR परीक्षणको विकल्प नरहेको बताउनु भएको छ। हामीले बारम्बार भन्यौँ PCR टेस्ट बाहेक यसको चाहिँ विकल्प छैन। नेपाली काङ्ग्रेसले बारम्बार रूपमा चाहिँ भनेको छ। गुल्मी जिल्लाकै सन्दर्भमा पनि हामीले वास्तवमा तल्लो तहसम्म पुगिरहँदा व्यापक रूपमा RDT टेस्टलाई बन्द गर, PCR टेस्टको चाहिँ विकल्प छैन भनेर हामीले चाहिँ भनिरहेका छौँ, तर हाम्रा कुराहरू वास्तवमा चाहिँ सुनवाई भएका छैनन्। सचिव खिलदोज पन्थीले सरकारले आफूको मागप्रति गम्भीर भएर ध्यान पुर्याउन आग्रह गर्नुभएको छ। तत्कालीन अवस्थामा देशको अर्थतन्त्र हुँदाहुँदै पनि राष्ट्रिय अर्थतन्त्र टाट पल्टिन लागेको भन्दै श्वेतपत्र जारी गर्ने अर्थमन्त्रीले आफ्नै कार्यकालमा राष्ट्रिय अर्थतन्त्र ऋणात्मक रहेको भन्दै मासिक खर्च 45 अरब र आम्दानी 15 अरब रहेको देखाउँदै आफ्नै सरकारको नीति विपरीत विलासिताका वस्तु खरिद गर्दै अनुत्पादक क्षेत्रमा खर्चको भार बढाउनु राष्ट्रिय लज्जाको विषय हो। सचिव पन्थीले सरकारलाई यो बेलामा मानवीय संवेदनशीलतालाई बुझेर काम गर्न RDT परीक्षण बन्द गरी PCR परीक्षणको दायरा व्यापक बनाउन जोरदार माग गर्नुभएको छ। क्वारेन्टाइनको राम्रो व्यवस्था नहुनु, स्थानीय सरकारले उपचारको उचित प्रबन्ध मिलाउन नसक्नु, समयमै स्वास्थ्य जाँच गर्न नसक्नु र मानसिक रूपमा तनाव सिर्जना भई नागरिकलाई क्वारेन्टाइनमा आत्महत्या गर्न बाध्य बनाउनु यो सरकारको सरासर गैरजिम्मेवारपन हो। तसर्थ सरकारले यो बेलामा मानवीय संवेदनशीलतालाई बुझेर काम गर्न RDT परीक्षण बन्द गरी PCR परीक्षणको दायरा व्यापक बनाउन नेपाली काङ्ग्रेस गुल्मीले जोरदार माग गर्दछ। काङ्ग्रेसले विदेशबाट नागरिकको उद्धार गर्न, देशमा व्यापक रोजगारीको सिर्जना गर्न, कृषक र कृषि क्षेत्रलाई तत्काल सहयोग पुर्याउन, साना ठुला उद्योग व्यापार व्यवसायको संरक्षण र तमाम श्रमिक मजदुर उद्यमीहरूको सहयोगलाई उच्च प्राथमिकतामा राखी ठोस राहत प्याकेज घोषणा गर्न ज्ञापन पत्रमा उल्लेख गरिएको छ। सुशील विश्वकर्मा, बी टेलिभिजन, गुल्मी। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमगास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस। We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
कन्ट्याक्ट नम्बर 0795208664। प्रोप्राइटर जबिन्द्र बस्नेत 9857064004। प्रकाश बस्नेत 9841972733। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861719976 र 9847266136। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। बलागौं बाँकी समाचारतर्फ। गुल्मी जिल्लाको मुसिकोट नगरपालिकामा कोरोना पुष्टि भएको सबैको स्वास्थ्य अवस्था सामान्य रहेको छ। सोमबार प्रादेशिक अस्पताल प्रयोगशाला रूपन्देहीमा गरिएको पीसीआर परीक्षणको नतिजा अनुसार 10 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। त्यस्तै केही समय अगाडि भारतबाट आई क्वारेन्टिनमा बसेका एकजनालाई ज्वरोको लक्षण देखिएपछि उपचारका लागि रूपन्देही गहुँबाली अनुसन्धान केन्द्रमा निर्माण गरिएको कोरोना अस्पतालमा पठाइएकोमा उनको पीसीआर रिपोर्ट पनि पोजिटिभ आएको नगर प्रमुख सोमनाथ सापकोटाले जानकारी दिनुभएको छ। यससँगै मुसिकोट नगरपालिकामा मात्रै संक्रमितको संख्या 11 पुगेको छ। रूपन्देहीमा पुष्टि भएका उनको अहिले सोही अस्पतालमै उपचार हुँदै गरेको र स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी प्राप्त भएको उहाँले बताउनुभयो। यता 10 जना संक्रमितहरूको स्वास्थ्य अवस्था पनि सामान्य रहेको छ। उनीहरू क्वारेन्टिनमै बसेको 22 दिन पूरा भएको र कुनै लक्षण नदेखिएको नगर प्रमुख सापकोटाले बताउनु भएको छ। संक्रमित सबै एउटै क्वारेन्टिनमा रहेका छन्। थप उपचारका लागि नगरपालिकाले वडा नम्बर 7 स्थित रुद्रावती बहुमुखी क्याम्पसमा निर्माण गरेको आइसोलेसनमा लैजाने तयारी गरे पनि उनीहरूकै आग्रहमा थप सतर्कतासहित सोही क्वारेन्टिनमा राखेर उपचार गरिने भएको छ। उनीहरू गत ज्येष्ठ 12 गते भारतबाट आएको नगरपालिकाका स्वास्थ्य संयोजक डीबीजीसीले जानकारी दिनुभएको छ। भारतबाट आएदेखि नै उनीहरूलाई वडा नम्बर 3 मा नगरपालिकाले निर्माण गरेको क्वारेन्टिनमा राखिएको थियो। संक्रमण पुष्टि भएका सबै एकै दिन आएका थिए। गुल्मीको धुर्कोट गाउँपालिकाले नीति तथा कार्यक्रम र बजेट असार 10 गते पेश गर्ने भएको छ। सोमबार सम्पन्न गाउँ कार्यपालिकाको बैठकले असार 10 मा हुने गाउँसभामा नीति तथा कार्यक्रम र बजेट पेश गर्ने निर्णय गरेको हो। 10 गते बिहान 11 बजे हुने गाउँसभामा नीति तथा कार्यक्रम र दिउँसो बजेट पेश गर्ने कार्यक्रम तय भएको गाउँपालिकाका प्रवक्ता कविता विक्कले बताउनु भएको छ। कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रणका लागि गरिएको लकडाउनले धेरै पटक जनप्रतिनिधि र जनता हिँडडुल गर्न समस्या हुने भएकाले एकै दिन नीति कार्यक्रम र बजेट पेश गरिने उहाँको भनाइ छ। कार्यपालिका बैठकले धुर्कोट गाउँपालिका भित्र असार 5 गतेदेखि टोलमा पठन पाठन सुरु गर्ने निर्णय पनि गरेको छ। टोलमा विद्यार्थीको समूह बनाई शिक्षकहरूको समय तालिका मिलाएर पठन पाठन गर्ने तयारीका लागि विद्यार्थीहरूलाई निर्देशन दिएको गाउँपालिकाका प्रवक्ता विकको भनाइ छ। त्यसैगरी कोरोना संक्रमण कोभिड-19 का संक्रमितहरूलाई राख्नको लागि बरबोटको देवीस्थान प्राथमिक विद्यालयमा निर्माण गरिएको आइसोलेसन थप व्यवस्थित गर्ने निर्णय पनि गाउँ कार्यपालिकाले गरेको छ। संक्रमित बढ्न थालेको अवस्थामा संक्रमितहरूलाई गाउँमै प्रभावकारी तरिकाले बस्ने व्यवस्था मिलाई संक्रमण मुक्त हुने वातावरणका लागि धुर्कोटले गाउँमै आइसोलेसन निर्माण गरेको छ। आइसोलेसनका कारण संक्रमितहरू जिल्लामा वा बाहिरका अस्पतालहरूमा जानुपर्ने समस्या समाधान भएको छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। भ्रष्टाचार विरुद्धको 2 संस्था बीचमा मंगलबार अन्तर्क्रिया सम्पन्न। प्रमुख जिल्लाधिकारी शर्माद्वारा स्थानीय तहमा पुगी अन्तर्क्रिया र अनुगमन गर्नुपर्ने धारणा व्यक्त। गुल्मीमा थप 16 जनामा कोरोना संक्रमणको पुष्टि। यो सँगै जिल्लामा संक्रमितको संख्या 48 पुग्यो। नेपाली कांग्रेस गुल्मीद्वारा सरकारको ध्यानाकर्षण। भाइरस संक्रमणबाट मृत्यु भएका शिक्षकको उपचारमा चरम लापरवाही भएको उल्लेख। र मुसिकोटका कोरोना संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य, थप सतर्कतासहित सोही क्वारेन्टिनमा राखेर उपचार गरिने। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।